नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई सुकेको माछा अनि टमाटरको चटनी बनाएर देखाउँछु। यसरी बनाएको सुकेको माछा अनि टमाटरको चटनी चाहिँ दाल र भातसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। यो चाहिँ बनाउन पनि एकदमै सजिलो छ। यसको लागि मैले यहाँ लिएको छु यो सुकेको माछा। यसलाई चाहिँ मैले तातो पानीले राम्रोसँग पखालेर लिएको छु। त्यसपछि मैले यहाँ प्यानमा चाहिँ थोरै तेल तताउन राखेँ। अब यसमा यो सुकेको माछा राखेर यसलाई फ्राई गर्नुपर्छ। यसलाई चाहिँ मजाले क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ। यतिको भएपछि यो माछा चाहिँ रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि अब यो सेम प्यानमा मैले फेरि तेल राखेँ। अब यसमा मैले राखेँ लसुन अनि सुकेको खुर्सानी अनि त्यस्तै थोरै टिमुर पनि राख्ने। अनि त्यस्तै मैले यसमा यो टमाटर पनि राखेँ। मैले चाहिँ टमाटरलाई गोलो गोलो पारेर काटेर राखेको छु। अनि त्यस्तै मैले यो माथिबाट नुन राखिदिएँ। अब यो टमाटरलाई चाहिँ एकैछिन भुट्नुपर्छ। यतिको भएपछि यो रेडी भइसकेको छ। अब यो माछामा रहेको काँडाहरू चाहिँ निकाल्नुपर्छ। अनि यस्तै मिठो मिठो रेसिपीहरूको लागि सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। काँडा निकालिसकेपछि यो माछालाई चाहिँ मजाले हातले नै मिक्स गरेर सानसानो टुक्रा बनाउने। यतिको भएपछि यो माछा रेडी भइसकेको छ। त्यसपछि अघि हामीले यो पकाएको गोलबडालाई चाहिँ मैले सिलौटामा राखेँ। अब यो सबैलाई मजाले पिस्नुपर्छ। हजुरहरूले ब्लेन्डरमा राखेर पिस्नु भए पनि हुन्छ। हजुरहरूले चाहिँ मलाई सेफ सुनी फेसबुक पेज अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै मसिनो भएर राम्रोसँग पिसिसकेको छ। त्यसपछि मैले यसलाई माछामाथि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अन्त्यमा चाहिँ यसमा यहाँहरूले आफ्नो स्वाद अनुसार नुन थप्न सक्नुहुनेछ। अनि त्यस्तै मैले चाहिँ अझै एक्स्ट्रा स्वादको लागि थोरै कागतीको रस पनि राखिदिएँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो सुकेको माछा अनि टमाटरको चटनी पनि रेडी भइसकेको छ। हजुरहरूले पनि यसै गरी सुकेको माछा र टमाटरको चटनी बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।